चियाबारीका श्रमिकहरू वर्षौंदेखि विभिन्न पक्षबाट पीडित र आतंकित हुँदै आइरहेका छन्। यसको उदाहरण दार्जिलिङको सिङताम चियाबारीका श्रमिकहरू बनेका छन्, किनकि यी श्रमिकहरूले चियाबारी व्यवस्थापनको अनुमति बिना आफ्नो घर पनि बनाउन नपाउने नोटिस गत शुक्रबार 8 जुलाईको दिन जारी गरिएको छ। यस सन्दर्भमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा प्रकोष्ठका नेता अमृत योञ्जनले श्रमिकहरूलाई सान्तावना दिँदै के भनेका छन् त्यो सुनौ। नमस्कार सबैजनालाई। विशेष गरेर आज हामी यहाँ यो प्रेस भेला गर्नुको मुख्य औचित्य उद्देश्य के छ भन्दाखेरि, विशेष सिङताम चिया बगानमा धेरै समयदेखि सिङताममा थुप्रै समस्याहरू झेल्न परिरहेको छ सिङतामवासीले है। सिङताममा जति पनि कमानमा वर्करहरू हुनुहुन्छ, वर्कर लगायत सिङतामवासीले नै समस्याहरू झेल्न परिरहेको छ। र तीमध्येमा विगतमा विगत लास्ट इयर हुनसक्छ सायद हटबार समेत पनि को समस्या पनि झेल्न परेको थियो र हटबारको नोटिस पनि आएको थियो। अनि फेरि अहिले एउटा कमानले यो नोटिस निकालेको रहेछ, क्यामिलिया टी ग्रुप प्राइभेट लिमिटेड ले। र यो नोटिस चाहिँ के छ भन्दाखेरि, सूचना भनेर 8/7/2022 दिन निकालिएको रहेछ यो नोटिस। र यो नोटिसमा लेखिएको छ कि सिङताम चियाबारीको सम्पूर्ण जनसाधारणलाई सूचित गरिन्छ कि मजदुरहरूले अथवा कर्मचारी वर्गले चाहिँ घर बनाउँदाखेरि आफ्नो प्रपर्टी आफ्नो जग्गामा आफ्नो जमिनमा आफ्नो बारीमा आफ्नो बगा के अरे एरियामा चाहिँ घर बनाउँदाखेरि पनि कमानको एनओसी लिनुपर्छ भनेर चाहिँ यो एउटा फरमान जारी गरेको रहेछ। र यसको हामी घोर विरोध गर्छौँ। हेर्नुहोस्, आफ्नो जग्गामा आफ्नो ठाउँमा एउटा घर बनाउनु पनि नपाउनु कति समयको कतिसम्मको अन्याय हो, कतिसम्मको अत्याचार हो। जुन चाहिँ अरू टी गार्डनमा सायद मलाई जहाँसम्म लागेको, म पनि एकजना टी गार्डनमै बस्ने एकजना व्यक्ति है। टी गार्डनमा घर बनाउनु लागि जहाँसम्म एनओसी आफ्नो जमिनमा चाहिँ एनओसी लिनुपर्छ जस्तो लागेन कमान कम्पनीबाट। र यिनीहरूले नयाँ नयाँ प्रकारको रुल बनाएर कमानमाथि कमानको जो कर्मचारी छ है, मजदुरहरू छ, दैनिक रूपमा काम गर्ने मजदुरहरू छ, उहाँहरूमाथि यति साह्रो अन्याय र अत्याचार गरिरहेको छ। र म आह्वान गर्न चाहन्छु सिङतामवासीलाई पनि, हेर्नुहोस् न, बरु चिन्ता गर्नु पर्दैन, सुर्ताउनु पर्दैन। र सरकारले पनि अनि यो क्यामिलिया टी ग्रुप जुन छ के अरे प्राइभेट लिमिटेड जुन छ, यिनीहरूले 2002 सरकारसँग आफ्नो लिज रिन्यू गरेको छैन। अनि फलस्वरूप के भयो भन्दाखेरि, 8 acres जमिन जुन गुरुङ बस्तीमा 8 acres जमिन छ, यो एनओसी बिना नै कमानको कम्पनीको एनओसी बिना नै हालैमा के अरे रिज्युम गरेको छ गभर्मेन्टले, हेर्नुहोस् है। र त्यसले गर्दाखेरि चाहिँ म के अरे कमानवासीलाई सिङतामवासीलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरू एकदमै निश्चिन्त बस्नुहोस्, चिन्ता गर्नु पर्दैन। अनि तपाईँहरूले घर आरामले बनाउँदा हुन्छ के अरे आफ्नो जमिनमा आफ्नो ठाउँमा। हामीले यदि घर बनाउनु पनि पाउँदैन भनेदेखि आफ्नो जमिनमा घर बनाउनु पनि नपाउनु भनेको यो त एकदमै अन्याय भयो। अनि सिङतामवासीलाई हेर्नुहोस्, यो कुरा सम्पूर्ण सबै एक भएर उठेर यसमा पोलिटिक्स छोडिदिनुहोस्, यसमा को कुन चाहिँ पार्टी को कता भन्ने कुरा छोडिदिनुहोस्, तर हामी तपाईँ र म माथि जुन कमानमा खटिखाने के अरे मजदुर छ तपाईँ र म माथि चाहिँ अन्याय भएको कुरा सम्झनुपर्छ सबैले। र त्यसले गर्दा म आह्वान गर्न चाहन्छु सिङतामवासीलाई पनि, हामी सबै एकत्रित हौँ, एक हौँ, एक भएर चाहिँ यसको यो विरुद्धमा हामी लड्नुपर्छ। हेर्नुहोस्, पहिला पनि हामी हटबार जब हटबारको नोटिस आएको थियो लास्ट इयरको कुरा है, र यो पनि यसको लागि पनि हामीले घोर विरोध गरेर चाहिँ अब मालिकलाई हामीले के अरे यो विषयमा विरोध गरेका थियौँ। फलस्वरूप एउटा राम्रो रिजल्ट आएको थियो। र योपालि पनि जुन प्रकारले एनओसी लिनुपर्छ भन्ने, एनओसी लिनु पर्दैन वास्तवमा आफ्नो जमिनमा घर बनाउनुको निम्ति, र कसैलाई पनि त्यो खालको असुविधा हुन्छ भनेदेखि हामी बोलेको हुन्छौँ। यदि त्यो माथि कमानले अन्याय र अत्याचार गर्छ भनेदेखि त्यसको विरोधमा पनि हामी ओर्लेको हुन्छौँ भन्ने तपाईँहरूलाई विशेष गरेर आह्वान गर्न चाहन्छु। र यो विषयमा हाम्रो ट्रेड युनियनको हुनुहुन्छ है रवि तामाङ, प्रभास भाइ, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा पोलिटिकली होइन है, र उहाँहरू पनि आउनुभएको छ आज, र उहाँहरूले पनि केही है राख्नु। यो नोटिस जुन तपाईँले भन्नुहुँदैछ नि, एनओसी लिनुपर्ने नोटिस कहिले चाहिँ जारी भयो? 8 तारिक
को दिन के रे नोटिस आउट भएको छ 8 तारिक 7 महिना यो जुन चाहिँ केमिले ग्रुप डी ग्रुपले जुन चाहिँ नोटिफिकेसन जारी गरे है त्यो चाहिँ कि सिङ्गटाम डी गार्डनमा खाली गरेको या उनाको अहिले फिलहाल चाहिँ सिङ्गटाममा मात्रै गरेको छ के रे सिङ्गटाममा मात्रै गरेको रहेछ है र अहिले हामीले किन भन्दै म एउटा सदरबनको कोअर्डिनेटर हिसाबले पनि मलाई सिङ्गटामको मात्रै इन्टिमेसन मतलब एउटा इन्फर्मेसन आइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ सिङ्गटामलाई नै लिएर चाहिँ अहिले हामीले आवाज उठाइरहेको छौँ अनि अन्य जग्गामा पनि कहीँनिर त्यस्तो हुन्छ भनेदेखि आफ्नो जग्गामा त पाउनु पऱ्यो नि आफ्नो हक र अधिकारको निम्ति हामी जेलसम्म गयौँ होइन आफ्नो के अरे माटोको निम्ति जेलसम्म गयौँ भनेदेखि यो आफ्नै जग्गामा आफ्नै ठाउँमा यसरी घर बनाउनु नपाउनु चाहिँ कतिसम्मको अन्याय हो र त्यसले गर्दाखेरि चाहिँ न्यायको निम्ति हामी जे पनि गर्नको निम्ति तयार छौँ यो केमिलियाको चाहिँ जम्मा सिङ्गटाम बाहेक अरू कता कता छ रहेछ त्यो तपाईँले याद छ यो चाहिँ अलिक मलाई जानकारी छैन किन भन्दाखेरि म ट्रेडसँग रिलेटेड छुइनँ म एउटा के अरे युवा शक्तिको म के अरे भएकोले गर्दाखेरि ट्रेडकोलाई नै यो कुरामा अलिकति ज्यादा जानकारी हुन्छ सबैलाई नमस्ते है नमस्कार र विशेष गरी अब सिङ्गटाम हामी एउटा सिङ्गटामवासी हो है र विशेष गरी चाहिँ कम्पनीबाट चाहिँ अब यस्तो खालको नोटिस जारी गरिरहेको छ है र यो नोटिसमा चाहिँ हामी सिङ्गटामवासी सम्पूर्ण सिङ्गटामवासी लगायत हामी वर्कर्सहरू चाहिँ यस विरोध यो बारेमा चाहिँ हामी विरोध गर्छौँ है विरोध गर्छौँ र विशेष गरी चाहिँ कम्पनीले चाहिँ यो कुरो कम्पनीको चाहिँ के छ भनेदेखिलाई चाहिँ जब वर्कर्सलाई दिनुपर्ने सहुलियतहरू छ है बोनसहरू भयो अब बोनस दिने टाइम अब 3 महिना खालि बाँकी रह्यो है र मालिकले चाहिँ यही कुरो हेर्छ बोनस दिने टाइममा यस्तो खालको नोटिस दिन्छ हेर्नुहोस् अब घर बनाउनु पाउँदैन हट्टा बाहिर भन्ने कुरो चाहिँ मालिकले चाहिँ बोनस दिनुपर्छ भन्ने कुरो चाहिँ यिनीहरूले चाहिँ न्यू खालि तर हामी सम्पूर्ण सिङ्गटामवासी खालि नभएर चाहिँ 87 टी गार्डनको लेबरहरू चाहिँ यति बेला चाहिँ हामी एक हुनुपर्छ र यति बेला सिङ्गटामलाई खाने बाघले त सबै टी गार्डनको वर्कर्सहरूलाई खान्छ है वर्कर्सहरू नभए पनि एउटा कमनमा बसोबासो गर्ने सबै व्यक्तिहरूलाई खान्छ है र विशेष गरी चाहिँ यो कम्पनीले नोटिस 8 तारिक 7 महिना है नोटिस जारी गरेको हो र यो नोटिसमा चाहिँ के छ भनेदेखिलाई चाहिँ जो वर्कर्सहरू छ जो कमनमा चाहिँ बसोबासो गर्ने व्यक्तिहरू छ उनीहरूले चाहिँ घर बनाउनुको लागि चाहिँ एउटा आफ्नो जग्गा जमिनको चाहिँ कागजपत्र हुनुपर्छ नोटिस अफिसमा चाहिँ यो डकुमेन्ट्सहरू सो गर्नुपर्छ भन्ने खालको मालिकले चाहिँ यो कुरो गर्दैछ र हाम्रो भनाइ चाहिँ के छ भनेदेखिलाई चाहिँ कम्पनीले जब दिल्लीबाट आएर यहाँनिर आफ्नो टी गार्डनमा आएर उनीहरूले 3-4 यसरी रिसोर्टहरू बनाइरहेको छ उनीहरूले चाहिँ कसरी डकुमेन्ट्स पायो भन्ने कुरो चाहिँ हामी पनि जाहेर गर्न सक्छौँ आज किनभने हामी त्यहाँनिर पिता पुर्खादेखि बसोबासो गर्नेलाई चाहिँ आज हामीलाई चाहिँ कागजपत्र माग्छ घर बनाउनु पाउँदैन नोटिस फ्याँक्छ है कम्पनीबाट तर उनीहरूले चाहिँ दिल्लीबाट आएर चाहिँ यहाँनिर रिसोर्टहरू बनाउने चाहिँ उनीहरूलाई चाहिँ अनुमति चाहिँ कसले दियो हामी त्यो कुरो सोध्छौँ मालिकलाई पनि हामी त्यो कुरो सोध्छौँ तिमीले डकुमेन्ट्सहरू चाहिँ कहाँबाट चाहिँ एनओसीहरू पाएर तिमीले यसरी कमानमा आएर यसरी रिसोर्टहरू बनाइरहेको छौ यो कुरो चाहिँ हामी तपाईँहरूलाई सोध्छौँ कम्पनीहरूलाई हामी सोध्छौँ अरे हामी एउटा कमानमा बसो गर्ने मान्छे हाम्रो पिता पुर्खा बितेर गयो त्यहाँनिर जन्म थला हाम्रो हो आज तिमीले आजको दिनमा चाहिँ तिमीले हामीले कसरी चाहिँ त्यहाँनिर हाम्रो हटा बाहिर भन्ने कुरा गर्छ घर बनाउनुको लागि पनि हामीलाई नोटिस यो त नोटिस होइन तिमीले पो घर बनाउने त तिमीले अधिकार त तिमीले पो दिनुपर्छ त तिमीले किनभने वर्कर्सहरूलाई चाहिँ घर बनाउने चाहिँ तिमीले चाहिँ बनाउनु पर्नेमा चाहिँ उल्टा तिमीले हामीलाई केस लगाइरहेको छ सुन्नुहोस् न जुन तपाईँले यो भोगिरहनु भएको छ सिङ्गटामवासीले टी गार्डनले है प्रत्येक गार्डनमा एउटा उयो त हुन्छ ट्रेड युनियनले के पहल चलिरहेको छ यो बारेमा चाहिँ हामीले ट्रेड युनियनले चाहिँ पहिल्यैदेखि नै आन्दोलन गरिरहेको नै हो यो कुरोमा चाहिँ यो नयाँ कुरो होइन हामीले कम्पनीसँग चाहिँ पहिल्यैदेखि आन्दोलन गरिरहेको प्लस यसमा भएन हाम्रो लेबरहरूले पाउने सहुलियतहरू जस्तो कि अब सिक भयो है आजको दिनमा अब बिमारी हुन्छ वर्कर्सहरू त्यसमा अब नागा बसेर जानु पऱ्यो सिक लेख्नु पऱ्यो त्यसमा पनि कम्पनीले थिचोमिचो गरिरहेको नै छ सिकहरू काटिरहेको नै छ अन्त यो त साह्रै अन्याय र अत्याचार भयो नि त तपाईँले भन्नुहुँदैछ आन्दोलन सबै कुरोमा गरिरहेको छु भन्दा पनि यस्तो खालको नोटिसहरू पठाउनु चाहिँ तपाईँलाई के लाग्छ अब यो के लाग्छ भने चाहिँ हामीलाई साह्रै अन्याय र अत्याचार भयो त्यति नै त हो
अनेरो अत्याचार भएर त मैले यो खालको नोटिस जारी यो नोटिस पठाए पश्चात ट्रेड युनियनले केही कामहरू गरेको छ अहिले फिलहालमा चिठी पठाउने कामहरू गरेको छ तपाईँलाई थाहा छ कम्पनीलाई त हामीले त पहिल्यै दिन चिठी जाहेर गरेको नै हो कम्पनीलाई हामीले उइस पनि गरेको एलसी डिएलसीलाई पनि यो कुरो हामीले जनाएको नै हो किनभनेदेखिलाई चाहिँ डिएलसीको अगाडि कम्पनीले ठिकै छ म यो सबै कुरो गर्छु तर फेरि उसले फिजिकली कुरो चाहिँ गर्दैन किनभने अहिले कम्पनीले डिएलजीको अगाडि चाहिँ यो दिन्छु र त्यो दिन्छु भन्छ तर भोलिको दिनमा चाहिँ फिजिकली त्यो कुरो चाहिँ कहिले हुँदैन किनभने त्यस्तो हुने हो भने त यसरी नोटिस नभएको पनि हेर्नुहोस् यो मैले तपाईँहरूलाई ढाँटेको छलेको त होइन नि त यो नोटिस हेर्नुहोस् यो नोटिस पठाउनुको कारण के हो उसको उद्देश्य के हो बोनस दिनुपर्छ भनेर हो कि न त लेबरहरूलाई कुनै पनि सहुलियत दिनुपर्छ भनेर हो कि न त लेबरहरूलाई घर बनाइदिनुपर्छ पै भनेर हो कि अब बोनस आउनु कति पनि छैन 3 महिना खालि छ बोनस दिनुपर्छ भनेर पो उसले न्यू खोजेको हो कि अब यो चाहिँ हामी सरकारलाई पनि यो कुरो भन्छौँ यो विषय लिएर केही मेमोरेन्डम चढाउनुहुन्छ तपाईँहरू हजुर यो विषय लिएर मेमोरेन्डम चढाउनुहुन्छ तपाईँहरू हामीले चढाउँछौँ सुन्नुहोस् न भर्खरै जिटिए सभा चुनाव सम्पन्न भयो र जिटिए गठन भयो र के लाग्छ जिटिएमा तपाईँहरूले पर्चा पट्टा मान्नुहुन्छ यसलाई पर्चा पट्टा या त्यो के विषय लिएर केही कुरा उठाउनुहुन्छ यो पर्चा पट्टा नभएर यो भएको उठाउँछ जबसम्म हाम्रो पर्चा पट्टा छैन र त मालिकले यसरी हेल्थ चेकला गरिरहेको छ त आजको दिनमा मेरो म ड्राइभर भनेर मेरोमा डकुमेन्ट्सै छैन के भन्छ ड्राइभर लाइसेन्सै छैन भने त यो कुरो त दिँदैन मेरोमा त एउटा लाइसेन्स हुनु पऱ्यो नि त गाडीको हो कि भन्नुहोस् त किनभनेदेखिलाई आज म यहाँनिर सिङतामा बसोबासो गरिरहेको छु किनभने मेरोमा पर्चा पट्टै छैन मालिकले यसरी हेल्थ चेकला गर्छ सुन्नुहोस् न यतिको होइन दिनसम्म तपाईँले चिची चपेटा अथवा सडकमा ओर्लिने काम कार्यहरू गरिसक्दा पनि जबरजस्ती अहिले तपाईँले भन्नुहुँदैछ कि यस प्रकारले नोटिस पठाएर तपाईँहरूप्रति जबरजस्ती अथवा थोपिरहेको बताउनु भइरहेको छ यदि यो कार्य होइन के अरे मालिक पक्षबाट यसरी नै यथावत गएर जान्छ भने आउने दिनमा तपाईँको के छ रणनीति के गर्नुहुन्छ रणनीति यसरी गरिरह्यो भने त हामी रणनीति गर्छौँ नि किन गर्दैन म एक्लै होइन सिङतामवासी खालि होइन हामी 87 टिकटले गर्छौँ के गर्नुहुन्छ हामी गर्छौँ नि के गर्नुपर्छ भनेदेखिलाई चाहिँ आज हेर्नुहोस् अर्को नेता आउँछ हामीलाई पर्चापट्टा कुरा गर्छ अर्को नेता आउँछ मिनी मोबाइल यसो कुरा गर्छ अन्त यो त साह्रै हेल्का अब मालिकले मालिकबाट पनि हामीले यसरी हेल्प गरिरहेको छ अहिलेसम्म हाम्रो पर्चापट्टा छैन मिनी मोबाइल जे छैन